दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमानदार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन् र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरू केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। सबभन्दा पहिला मेरो प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद, नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कयौँ प्रस्तावहरू छन्, सङ्कल्प प्रस्तावहरू छन्, त्यसउपर छलफल हुनुपर्थ्यो। शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनुपर्थ्यो, हुन पाएन, अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनुपर्थ्यो, इकोनोमीको कुरा हुनुपर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बढुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुनसक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै के सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त, त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए, निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो कि सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो? छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ, अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारवाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ, यसले राम्रोसँग बुझेको छ, फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ, गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ, अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला? बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग, तपस्या को बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो, मैले नवयुवराज भन्नै पर्ने हुन्छ, किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने, यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आइयो आयो भने फेरि सरकारले भनेको सुशासन उही
बालुवाटार जग्गा प्रकरण में जस्तो न भुटानी शरणार्थी प्रकरण में जस्तो सुन प्रकरण में जस्तो अड्किने त होइन, एक ठाउँमा पुगेपछि अर्को कहीँ संकेत हुन थालेपछि अड्किने त होइन। यो शंका मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय, त्यसैले म विश्वास गर्न चाहन्छु, शंकाको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढंगले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र फुर्बाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारवाहीका लागि भदौ 3 आइतबारको दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुवावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दिइयो। राजस्व चुवावट ऐनको दफा 10(2)ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातेको सुन अब राजस्व चुवावट अनुसन्धान त्यसमा नहुने देखिएको छ, त्यो किन? र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन, एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय, यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्, मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन, मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन। शङ्का सिआइबीप्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ, हामी नजिकबाट नियालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख मध्ये यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो, यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो, आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु।